नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। चिसोका कारण जाजरकोटमा दुईजनाको फेरि ज्यान गएको छ। भूकम्पले घरमा क्षति पुगेपछि त्रिपालमा बस्दै आएका भेरी नगरपालिका दुईका धुलेश्वर कार्की र बारेकोट गाउँपालिका चार जिरीका नरेन्द्र बहादुर सिंहको मृत्यु भएको हो। यसअघि जाजरकोटकै दुईजना भूकम्प पीडितको चिसोका कारण मृत्यु भइसकेको छ। दुई हप्ता पुरा भयो जाजरकोट र रुकुम पश्चिममा भूकम्प गएको। अहिलेसम्म अस्थायी टहरा बनाउने ध्यान कसैको गएन। त्रिपालमुनि बस्दै आएका चारजना दीर्घरोगीको ज्यान गइसक्यो। अदूरदर्शिता र असंवेदनशीलताले लक्ष्मण रेखा पार गर्यो। अक्षम्य यो सरकारको आकस्मिक सहायता प्रणालीको विफलता हो। यस दुखद अवस्थाको नैतिक जिम्मेवारी सरकारले लिनै पर्छ। यो मृत्यु होइन, राज्यले गरेको हत्या हो। भूकम्पपछि चिसो वा नियन्त्रण गर्न सकिने अरू कारणबाट ज्यान जानु, 81 घर भत्केर मरे जस्तो टार्न नसकिने घटना होइन। यसैले यस्ता घटनालाई सरकारी संयन्त्रले गम्भीर साथ लिनुपर्छ र यो संयन्त्रको गम्भीर असफलताको रूप पनि हो र यो हत्याको जिम्मेवारी राज्यले लिनुपर्छ। यो घटना राज्यका विभिन्न तहका सरकारी निकायका साथै रेडक्रस जस्ता परोपकारी संस्थामा कार्यरतहरूका लागि पनि नैतिक सङ्कटको विषय हो। यस्तो समयमा पीडितको ज्यान जोगाउन असफल हुने निकायको औचित्यमै प्रश्न उठ्छ। सरकारले केही दिन पहिले नै कथित एकद्वार नीति अपनाएको घोषणा गरेको थियो। एकद्वार नीति अपनाउनुको अर्थ पीडितका लागि वितरण हुने सबै सहयोगमा सरकारले नियन्त्रण गर्ने भन्ने नै हो। सरकारी वा अरू कुनै निकायले प्रभावकारी रूपमा काम गर्न सके एकद्वार प्रणाली आफैमा खराब भने हुँदै होइन। तर नेपालको अनुभवमा पहिलो चरणमा सहायता वितरणमा नियन्त्रण गर्ने प्रयासको अनुभव सुखद छैन। चाइनाको सहयोग, अस्ट्रेलियाको सहयोग, भारतको सहयोग, चारैतिरबाट भूकम्प पीडितको सहायताका लागि सहयोग जुटेको जुटै छ, तर पीडितको हातमा परेको छैन। एकद्वार नीति भनेको भण्डार हुने तर वितरण नहुने रहेछ क्यारे। सङ्कटमा नपाएको राहत सामग्री गङ्गामा लगेर सेलाइदिए हुन्छ। भूकम्पमा आफन्त गुमाउनुको पीडा छुट्टै। सरकारले आश्वासन दिएर पनि नगद राहत वितरण नगरेर घाउमाथि नुनचुक छर्किने निकृष्ट व्यवहारको पीडा छुट्टै। घातमाथि प्रतिघात, एकातिर ब्ल्याङ्केट र त्रिपालको अभावमा चार भूकम्प पीडितको चिसोले मृत्यु, अर्कोतिर भूकम्प पीडित अवलोकनका लागि एउटै व्यक्तिलाई उडाए राज्य कोषबाट 25 लाख रुपियाँ। अदूरदर्शिता र असंवेदनशीलताले लक्ष्मण रेखा पार गर्यो। कहाँ पुगेर रोकिन्छ यो कलियुगमा थाहा भएन। उच्च पदस्थहरू 25 लाख खर्चेर हेलिकप्टरमा उडे। भूकम्प पीडित जनताको उचित बासस्थानको बारेमा नबुझे नसोचे। प्रत्येक भइपरि विपत्ति आपत्ति बाढी पहिरो हावाहुरी भूकम्प आउँदा उच्च पदस्थहरूको मन हाँस्छ। आएका राहत र सहयोग कनिका जसरी छरिन्छ। सहरमा उच्च पदस्थको घर र ब्याङ्क ब्यालेन्स बढ्छ। भूकम्पले बचायो तर चिसोले लग्यो, अर्थात् सरकारी अव्यवस्था। यही देशमा भिआइपीलाई एयर एम्बुलेन्स प्रयोग गरिन्छ। भूकम्प पीडित आम जनतालाई चिसो छेक्न ब्ल्याङ्केट र स्लिपिङ ब्याग दिइँदैन। कथनीले जे भनोस् तर करणीले भन्छ, जाजरकोट र रुकुम पश्चिम भूकम्प पीडितको पीडालाई ढाक्न नियोजित ढङ्गले टिकटक विवाद खडा गरियो। भूकम्प पीडित परिवार खुल्ला आकाशमुनि छन्। चिसोले ज्वरो र निमोनियाको जोखिम छ। कयौँ बिरामी छन्। भूकम्प प्रभावितका मूल मुद्दा धेरैभन्दा धेरै नआओस्, चलाखीपूर्ण ढङ्गले दबाउन खोजिँदैछ। चोक चोकमा विमानस्थल बनाउने सपना छ। भूकम्पले लडेको जाजरकोट र रुकुम पश्चिम उठाउने योजना छैन। दैलो दैलोमा जहाज पठाउने रहर छ। भूकम्प पीडित परिवारलाई पौष्टिक आहार उपलब्ध गराउने सामर्थ्य छैन। दसैँ तिहारमा चिनीको कृत्रिम हाहाकार बनाइयो। भूकम्पमा राहत जान्छ तर पीडित कहाँ पुग्दैन। चारवटै हात खुट्टाबाट लुट्ने काम भइरहेको छ। न चाडबाड छोड्छन्, न प्रकोप छोड्छन्, न विपत्ति छोड्छन्, न भूकम्प छोड्छन्, न राहत सामग्री छोड्छन्। लुट्न जन्मेका गिद्धहरू लुटिरहेका छन्, लुट्छन्। सत्तारूढ दलमा एकजना प्रभावशाली सांसदमाथि सहायता वितरणमा हस्तक्षेप गरेको आरोप लागिसकेको छ। त्यसमाथि जाडोबाट जोगिन नपाएकै कारण मृत्यु भएको घटनाले सहायता वितरणमा गडबडी भएको सन्देश उत्पन्न हुन्छ। भूकम्प पीडितलाई आवश्यक सहायता उपलब्ध गराउने घोषणा भूकम्पको भोलिपल्टै सरकारले गरेको थियो। तर दुई साता पुग्दा समेत
पीडितहरूका सहायता नपुगेको समाचार जताततै आएको छ। यसबाट पनि सरकार विफल भएकै पुष्टि हुन्छ। प्राकृतिक विपत्तिका बेलामा सहायताको व्यवस्थापन गर्ने दायित्व भएको गृह मन्त्रालयको राजनीतिक र प्रशासनिक नेतृत्वले भने यसको विफलताको जिम्मेवारी लिनै पर्छ। गृह मन्त्रालयको सोच र शैली परिवर्तन गरी सहायता वितरण प्रभावकारी बनाइयोस्। समग्र सरकारले पनि यो सङ्कट आन्तरिक रूपमै थ्याङ्न सक्ने हो कि होइन भन्ने विषयमा तत्काल निर्णय लिनुपर्ने आवश्यकता छ, जरुरी छ। सरकारी संयन्त्रले मात्र थ्याङ्न नसक्ने हो भने स्वयंसेवी सङ्घ संस्था र व्यक्तिलाई सहयोगका लागि आग्रह गर्नुपर्छ। आन्तरिक प्रयासले पुग्दैन भने अन्तर्राष्ट्रिय सहायताका लागि आह्वान गर्न पनि सरकार हिचकिचाउनु हुँदैन। लोकतन्त्रमा जनताको जीवन सबैभन्दा महत्त्वपूर्ण मानिन्छ भने अधिनायकवादी व्यवस्थामा जनताभन्दा कथित राष्ट्रिय स्वाभिमानलाई महत्त्व दिइन्छ। पीडितहरू चिसोका कारण मर्न थाले भने सङ्क्रामक रोगहरू फैलिने जोखिम त यसै पनि छँदैछ। राज्यको संयन्त्र र जनशक्तिले मात्र यसलाई थेग्न मुस्किल देखिन्छ। यसैले स्वयंसेवकहरू विशेष गरी चिकित्सक कर्मीलाई सरकारले आह्वान र परिचालन गरोस्। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्ति छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। कल गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660-12-2424, त्यसै गरी एनसिएल नम्बर 9801572424 र एनटिसी 9745-61-5654 कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। हामीसँग एकजना दर्शक फोन सम्पर्कमा आइसक्नु भएको छ, तर त्योभन्दा अगाडि म थोरै टिकटकको सन्दर्भमा कुराकानी गर्छु। टिकटक प्रतिबन्ध विरुद्ध सर्वोच्चमा रिटको ओइरो लागेको छ भने सामाजिक सञ्जालमा सरकारको खैरो छ। तिहार बिदा सकिएर कार्यालय खुलेकै दिन आधा दर्जन जति त रिट दर्ता हुन पुगेका छन्। रिट निवेदन दिनेमा अधिवक्ताहरू दिनेश त्रिपाठी, स्वागत नेपाल, जगन्नाथ दुलाल लगायतका छन्। उनीहरूले सरकारको निर्णय पूर्ण रूपमा गैर संवैधानिक रहेको भन्दै उल्ट्याउन माग गरेका छन्। यसैबीच सर्वोच्चले टिकटक प्रतिबन्ध विरुद्ध परेका रिटमा पहिलो पेशी मङ्सिर 4 गतेलाई तोकेको छ। भोलि शनिबार र पर्सि छठको सार्वजनिक बिदा भएकाले सोमबारलाई पेशी तोकिएको हो। यो जानकारीसँगै यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, नीरज कुमार श्रेष्ठ, उहाँ साँखुबाट हुनुहुन्छ र उहाँको आफन्त हराएको सूचना हामीलाई राख्दै हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। नीरजजी, हेलो, हजुर, नमस्कार। तपाईँको आफन्त हराउनु भएको छ, तपाईँले जानकारी गराउनुहोस्। तपाईँको आफन्तको फोटो यति बेला हामी टेलिभिजनको स्क्रिनमा देखाइरहेका छौँ। ए, म यता साखु, काठमाडौँ साखु संसारपुर वडा नम्बर 9 होइन। हजुर, मेरो नाम चाहिँ निरन हो, निरज होइन, तपाईँले निरज भन्नुभयो, मेरो नाम निरन हो, होइन। हजुर, अनि संसारपुर 9 चाहिँ नि कार्तिक 23 बिहान 11 खाना खाएर मेरो दाइ चाहिँ नि केही नपुगिकन कसैलाई केही नभनिकन हेर्नुभयो, कहाँ हिँड्नुभयो, होइन। आज अब यत्रो दिन भइसक्यो, कुनै सम्पर्कमा आउनु पनि भएको छैन, होइन। अब कसैले देख्नु भएको छ भने, कसैले केही अनु के देख्नु भएको छ भने, कसैले चिन्नु भएको छ भने, अब तपाईँले त्यहाँ कन्ट्याक्ट नम्बर दिनुभएको छ होला, त्यो कन्ट्याक्ट नम्बरमा चाहिँ कल गरेर सहयोग गर्नुहुन्न, म सबैलाई विनम्र अनुरोध गर्दछु। कार्तिक 23 बिहान करिब 11 शङ्करापुर घरबाटै हराउनु भयो है। हिँड्दा दाईले कस्तो लुगा लगाउनु भएको थियो, के थियो, दाईको हुलिया कस्तो छ बताइदिनुहोस् न त्यो पनि। त्यो हुलिया चाहिँ मलाई थाहा भएन है, म थिएन घरमा, हजुर, मैले देखेन, हजुरले भन्नुभयो मलाई। अब उसको 4-5 छोराछोरी छ, छोराछोरीको बिजोग हुने भयो, होइन। अब त्यो अब सम्पर्क विहीनै भयो, पैसा कमसेकम मोबाइल मात्रै लिएर जानु भएको भए पनि मोबाइलमा लोकेसन ट्र्याक गरेर कन्ट्याक्ट गरेर हामीले पत्ता लगाउन सक्थ्यो होला, होइन। दाईको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ? एकदम सबै ठिक छ, केही उहाँले केही रोग पनि लागेको छैन, मानसिक सन्तुलन पनि ठिक छ, सबै ठिक छ के। अब के कसरी किन जानुभयो भन्ने चाहिँ अहिलेसम्म हामी कसैलाई पनि जानकारी छैन, होइन। अब त्यो अब भाउजूलाई थाहा होला, भाउजूले पनि अब होइन झगडा पनि परेको छैन, केही भएको पनि छैन, यत्तिकै निस्किनु भयो भनेर भन्नुभएको छ, होइन। अब यहाँ भाउजू अब रोइरहनु भएको छ, बच्चाहरू पनि 4-5 बच्चाहरू छन्, बित्तली छन्, बच्चाहरू पनि बित्तली भयो, होइन। दाईको नाम भनिदिनुहोस् एकपटक। दाईको नाम गणेशलाल श्रेष्ठ। गणेशमान श्रेष्ठ, हुन्छ, हामी लाल गणेशलाल श्रेष्ठ,
हामी हाम्रा दर्शकहरुलाई पनि आग्रह गर्छौं, टेलिभिजनमा गणेशलाल श्रेष्ठको नम्बर तपाईले देखिरहनु भएको छ, उहाँलाई कहीं देख्नु भएको छ, भेट्नु भएको छ भने नजिकको प्रहरी कार्यालयमा बुझाइदिनु होला या उहाँका परिवारहरुलाई फोन सम्पर्क गरेर जानकारी गराइदिनु होला। तपाईको नम्बर भनिदिनुस् एकपटक। नम्बर यो स्क्रिनमा देखेको त्यही हो मेरो नम्बर। तपाईँले भनिदिनुहोस् न एकपटक, म त भनिहाल्छु फेरि। मेरो नम्बर चाहिँ नि 9849 84 79 01। हुन्छ, अर्को 98513 हजुर 25 813 7। हामी पनि आग्रह गर्छौँ, निरन कुमार श्रेष्ठले हामीलाई भर्खरै फोन गर्नुभएको छ, गणेशलाल श्रेष्ठ हराउनु भएको, उहाँको दाई हराउनु भएको, उहाँलाई कहीँ देख्नु भएको छ, भेट्नु भएको छ भने सम्पर्क गरिदिनु होला 9849 84 79 01। त्यसै गरी अर्को नम्बर पनि रहेको छ 9853 25 80 7। यो नम्बरमा फोन गरिदिनु होला अर्थात् नजिकको प्रहरी कार्यालयमा जानकारी गराइदिनु होला। हुन्छ निरनजी, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर हस् त, थ्याङ्क यू, धन्यवाद। हस्, हामीसँग हुनुहुन्थ्यो निरन कुमार श्रेष्ठ, साँखुबाट हुनुहुन्थ्यो र उहाँको दाई हराएको उहाँले सूचना हामीलाई यहाँ राख्नु भएको हो र तपाईँले कहीँ देख्नु भएको छ भने भेट्नु भएको छ भने जानकारी गराइदिनु होला, किनभने हाम्रोमा विशेष गरी व्यक्ति हराएका सूचनाहरू पनि धेरै आउने गर्छन् र यसरी हराएका व्यक्तिहरूलाई तपाईँले कहीँ देख्नु भएको छ भेट्नु भएको छ भने परिवारजन यति बेला तनावमा बस्नु परेको अवस्था छ, बस्नु भएको हुन्छ, उहाँहरूलाई एउटा ठुलो राहत पनि मिल्छ। यो मैले यहाँहरूलाई जानकारी गराएँ। अब लागौँ पहिलो रिपोर्टतर्फ। नेपाली कङ्ग्रेसका संस्थापन इतर पक्षका नेता केदार कार्की असोज 27 गते कोशी प्रदेश मुख्यमन्त्री बनेका थिए। पार्टीबाटै विद्रोह गरी एमालेको समर्थनमा मुख्यमन्त्री बनेका कार्कीले एमालेलाई सँगै हिँडाउन सकेनन्। माओवादीलाई पनि साथ दिँदा बिच्किएको एमालेले आफ्नो सरकार छोडेपछि कार्की मन्त्री परिषद पूर्णता दिने तर्खरमा छन्। एमालेले छाडेपछि सरकार विस्तार गर्न त सहज भएको छ, तर उनलाई एमालेले कहिलेसम्म टेको देला नि त। हेरौँ यो रिपोर्ट। सात प्रदेशमध्ये सबैभन्दा अस्थिर प्रदेशमा छ कोशी। 2079 मङ्सिरमा संघ प्रदेशको निर्वाचन सम्पन्न भएपछि सरकार निर्माणका लागि बनेको एमाले माओवादी गठबन्धन टुटेपछि कोशी प्रदेशको सत्ता राजनीति सबैभन्दा बढी अस्थिर बनेको हो। केन्द्रीय सत्ता गठबन्धन दलहरूबीचको गठबन्धन बनेर पनि बहुमत जुटाउन नसकेपछि सरकार बन्ने र भत्किने क्रममा रहेको कोशी सरकार पछिल्लो समय एमालेकै काँधमा टिकेको छ। 2079 पुस 25 गते माओवादीकै समर्थनमा एमालेका हिक्मत कुमार कार्की मुख्यमन्त्री बनेका थिए। केन्द्रमा एमाले माओवादीको साथ छाडेपछि कोशीमा माओवादीले एमालेको साथ छाडिदियो। माओवादीले काँध झिकेपछि कार्की गत असार 20 गतेबाट सरकारको नेतृत्वबाट बाहिरिए। त्यसपछि कङ्ग्रेसका उद्धव थापालाई मुख्यमन्त्री बनाउन सत्ता गठबन्धन संविधान विपरीत नै अघि बढ्यो। सभामुख समेतको मतले मुख्यमन्त्री घोषणा गरिएका थापा झन्डै 2 महिना मुख्यमन्त्रीको रूप झण्डावाल गाडीमा हुइकिए। तर उनको कार्यकाल नै वैध नभएपछि कहिलेदेखि कहिलेसम्मका लागि मुख्यमन्त्री भए भन्ने समेत ठेगान भएन। सर्वोच्चको परमादेशले हिक्मत कार्की पुनः मुख्यमन्त्री भए, तर उनले विश्वासको मत नपाउँदा असोज 27 गते मुख्यमन्त्रीबाट मुक्त भए। यस्तै अन्यलतामा गुज्रिएको कोशीबाट नै एमाले कङ्ग्रेस फुटाउने प्रयत्न गर्यो। सत्ता गठबन्धनको उम्मेद्वार विरुद्ध खडा भएका कङ्ग्रेस संस्थापन इतर पक्षका नेता केदार कार्कीलाई एमाले टेको लगाइदियो। एमालेको काँधमा मुख्यमन्त्री बनेका कार्कीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै शैलीमा एमालेलाई कोशीमा तिलमिलाउन खोजे, जसका कारण कार्कीको मन्त्री परिषदमा समेटिएका राम राणा मगर सरकारबाट बाहिरिए। एमालेका मन्त्री बाहिरिएपछि कार्की पुरानै गठबन्धनको सरकार बनाउन ढोका खुलेको छ। त्यसैले तिहार अघि नै कार्कीले मुख्यमन्त्री सहित कङ्ग्रेसलाई 4, माओवादीलाई 3 र एकीकृत समाजवादीलाई 1 मन्त्रालय दिने गरी भागबण्डा मिलाएका छन्। विश्वासको मत समेत दिएर काँध थापिदिएको एमालेलाई कार्कीले विश्वास टुटाए पनि प्रतिपक्षको बेन्चमा पुगेको एमाले भने टेको दिइरहेको छ। यही टेकोमा अडिएर मन्त्रालय भागबण्डा गरेका कार्कीले छिट्टै मन्त्री परिषद विस्तारको तयारी गरेका छन्। एमाले सरकारबाट बाहिरिएपछि कार्कीलाई मन्त्री परिषद पूर्ण बनाउन त सहज भएको छ, तर एमालेको टेको कहिले फुस्किने हो ठेगान छैन। एमालेको ढोक्सामा माछा नपरेपछि सधैँ नै ढोक्सा थापिरहन्छ भन्ने छैन।
त्यसैले केदार कार्कीको कोशी प्रदेश सरकार कहिले सम्मका लागि हो अहिले नै यसै भन्न सकिदैन। दर्शकवृन्द, अब लागौं अर्को प्रसंगतर्फ। नेपाली नागरिक भएको हैसियतले संविधानमा उल्लेख भएका सबै अधिकारहरू अपाङ्गता भएका व्यक्तिहरूले पनि अन्य सर समान आधारमा निर्बाध रूपमा उपयोग गर्न पाउँछन्। यद्यपि यसबाहेक नेपालको संविधानमा अपाङ्गता भएकै कारण नागरिकले पाउनुपर्ने केही विशेष अधिकारहरू सहित विशेष व्यवस्थाहरू पनि छन्। तर के संविधानमा उल्लेख भएअनुसार अपाङ्गता भएकाहरूले यो विशेष अधिकार र सुविधाहरू पाइरहेका छन्? मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर पुराको यो रिपोर्ट हेरौँ। दुई हजार 72 सालमा जारी भएको संविधानमा अपाङ्गता भएका नागरिक सम्बन्धी धेरै अधिकार र विशेष व्यवस्थाहरू उल्लेख छन्। त्यसमध्ये संविधानको धारा 39 अपाङ्गता भएका नागरिकलाई राज्यबाट विशेष संरक्षण र सेवा पाउने, धारा 42 अपाङ्गता भएका नागरिकले विविधताको पहिचान सहित मर्यादा र आत्मसम्मानपूर्वक तथा सार्वजनिक सेवा सुविधा सहित जीवन बिताउने व्यवस्था गरिएको छ। तर संविधान कार्यान्वयनमा आएको लामो समय बितिसक्दा पनि अपाङ्गता भएका व्यक्तिहरूको हकमा राज्यले उचित ध्यान दिन सकिरहेको छैन। यसको एउटा उदाहरण हुन् मुगुकी नानी भाउ। मुगुको छायानाथ रारा नगरपालिका वडा नम्बर 5 ढुम गाउँकी 40 नानी भाउ बिक जन्मजात अपाङ्ग हुन्। शरीरको तल्लो भागमा अपाङ्गता भएकी उनको दैनिक बिहान बिउजेपछि राति नसुत्दासम्म निकै कष्टकर तरिकाले बित्छ। गाउँमा सबैले फोहोरी अपाङ्ग भनेर छिछिर दुरदुर गर्न थालेपछि उनका बुबाले 10 अघि गमगढी तालचा सडकको छेउमा सानो टिनको एउटा टहरा बनाइदिएका थिए। नानी भाउको आमाको पनि मृत्यु भइसकेको छ। आमाको मृत्युपछिको उनको दैनिक झन भयावह बनेको हो। बिरामी हुँदा स्याहार्ने र तातो चिसो बनाएर खान दिने समेत कोही नहुँदाको दिगदारी सम्झदा उनलाई कहाली लाग्छ। अझ टिनको टहरा हिउँदमा असाध्यै चिसो र बर्खामा पानी छिर्ने किसिमको छ। सडक छेउमै भएकाले गाडीको होहल्ला र धुवा धुलो छिर्दा नानी भाउमा अनेक स्वास्थ्य समस्या पनि देखिन थालेको छ। बुवा मामीले थाहा छ, डेङ्गु राख्नु भयो। अहिले यही रोडतिरै बसेको पनि अहिले यहाँ 10 भइसक्यो सर। अर्कै दिनु भएको माटो हो, उहाँले मगिदिनु भयो। अब म यस्तो गाह्रोमा पनि साह्रै गाह्रो छ सर। माटो परेको लागि यो त्यो टहरामा चिसो हुन्छ, अब अर्काको लागि पनि आउँछ घरभित्र। नानी भाउका बुबालाई पनि बुढेसकाल लाग्दै गएको छ। दुर्गम स्थान र गरिबीका कारण बुबाले चाहेर पनि उनलाई रेखदेख गर्न सकिरहेका छैनन्। छोरीको बिचल्ली देखेर भक्कानिने उनका बुबा धर्मसिंह कामीले कतैबाट पनि केही सहयोग नपाएको गुनासो गरे। छोरीको हालत यस्तै छ, संसार मृत्यु देखिएकी छ। हेर्नुहोस्, फलानै छोरी धर्मसिंह छोरी अपनि गाउँले भनिहाल्छन्, नेपाल हाम्रो गुनगढी बजारले भनिहाल्छ। वृद्ध बुबा र अपाङ्गता भएकी नानी भाउको स्थिति देखेर छिमेकीले भ्याउँदासम्म सहयोग गर्ने गरेका छन्। तर आफ्नै कामकाजमा व्यस्त हुने छिमेकीहरूको सानो तिनो सहयोगले नानी भाउको जीवनमा कुनै फरक पारेको छैन। घर पनि यस्तै यस्ताबाट चिसो हुँदो क्यार्ने कहिले मैले पहिलादेखि धेरै सहयोग गरेँ। भा आफै धुने, टाले टुले आफै धोइदिने, अनि जगै गर्ने भए केही पुनः आफै फिराउन जाने भए दिने खुवाउने सबै मैले आफै आज आफै स्याहारेँ। मुगुकी नानी भाउ त एउटा प्रतिनिधि पात्र मात्रै हुन्। देशका हरेक कुना कन्दरामा रहेका अपाङ्गहरू जो आर्थिक रूपले विपन्न छन्, दुर्गममा छन्, उनीहरू हरेकको जीवनशैली नानी भाउकै जस्तो छ। जबसम्म राज्यले यस्ता नागरिकको जीवनयापनलाई सहज बनाउन सक्दैन, तबसम्म संविधानमा उल्लेख गरिएका जुनसुकै अधिकार वा सुविधाहरू निरर्थक हुनेछन्। दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग छायानाथ रारा नगरपालिका मुगुका नगर प्रमुख विष्णु कुमार भाम हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। नगर प्रमुखजी, यहाँलाई कार्यक्रम कल 24 स्वागत छ।
हजुर, हामीले भर्खरै एउटा यो मुगुको छायानाथ रारा नगरपालिका वडा नम्बर 5 डुम गाउँकी 40 वर्षीया नानी भाउ बिकको एउटा जो जन्मजात अपाङ्ग हुनुहुन्छ उहाँको सन्दर्भको एउटा रिपोर्ट प्रसारण गऱ्यौँ। अब उहाँले राज्यबाट पाउनुपर्ने सेवा पनि पाइन भन्ने उहाँको गुनासो, त्यो सँगसँगै उहाँका आर्थिक अवस्था, उहाँको पारिवारिक अवस्था सबै हेर्दा दयनीय देखियो। यस सम्बन्धमा नगरपालिकालाई चाहिँ जानकारी थियो या थिएन, र विशेष गरी यस्ता अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ नगरपालिकाले के गरिरहेको छ, मैले यो जान्न चाहेँ यहाँसँग। अब यो विशेष गरी छानादार नगरपालिकाले यो जो पहिलो आर्थिक वर्षमै यो आर्थिक वर्ष 2079 हामीले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूका लागि एउटा नीति बनाएका छौँ। त्यो 753 गाउँपालिका नगरपालिका मध्येमा कायम बनाएको छ, तर हामीले चाहिँ अपाङ्गता सेक्टरमा चाहिँ भएका व्यक्तिहरूका लागि एउटा नीति बनाएको छौँ। त्यो नीति अनुसार अब हामी चाहिँ हरेक भवनहरू संरचनाहरू चाहिँ अपाङ्ग मैत्री बनाउने र अपाङ्गताका चाहिँ नेपालको संविधानमा उल्लेखित भए अनुसारका हकका बारेमा चाहिँ उनीहरूलाई चाहिँ सेवाबाट वञ्चित नगराउने भन्ने किसिमको एउटा नीति बनेको छ। र भर्खरै मात्रै चाहिँ News 24 यो वडा नम्बर 5 छानाधार नगरपालिका वडा नम्बर 5 नानी बाबु बिकको जो चाहिँ यो समाचार आएको छ, यसमा चाहिँ विगतका दिनहरूमा चाहिँ यो INF सप्रोसले चाहिँ उहाँलाई चाहिँ निरन्तर रूपमा चाहिँ राहत दिँदै आएका छन्, र नगरपालिकाबाट विशेष गरी हामीले पहल गरेका छौँ उहाँका लागि आवासको एउटा चाहिँ घर लगाइदिने भनेर चाहिँ कार्यपालिकामा चाहिँ निर्णय भएको छ। ए, भनेको तपाईँहरूले उहाँहरूलाई आवास बनाउनका लागि भनेर चाहिँ यहाँहरूले पास गरिसक्नु भएको छ, त्यो कार्यान्वयनको चरणमा छ। अब कार्यान्वयनको चरण भदौमा हामीले चाहिँ भदौ 31 हाम्रो चाहिँ कार्यपालिकाको मिटिङमा चाहिँ अनुमोदन भएको छ, र त्यसमा जग्गा पहिला चाहिँ उहाँको नाममा नामसारी गराउने, त्यसपछि त्यो नामसारी गराएको आधारमा चाहिँ नगरपालिका अथवा चाहिँ विभिन्न किसिमका दात्री निकाय हाम्रो सङ्घ संस्थाहरू छन् र स्थानीय सरकार र अनि दात्री निकायले लागेर चाहिँ सहजीकरणमा चाहिँ हामीले घर त्यो एउटा आवास बनाइदिने भनेका छौँ। उहाँलाई उहाँको यो आवासको कार्यक्रम, यो आवासको काम चाहिँ कहिलेसम्ममा सम्पन्न होला, के छ यहाँहरूको योजना? अब यो त हामीले यो आर्थिक वर्षभित्र चाहिँ उहाँलाई बनाइदिने, सम्पन्न गर्ने भन्ने हाम्रो लक्ष्य छ हजुर। यो सँगै उहाँको अब आवास र उहाँका दैनिकी कुरा पनि छन्। वृद्ध बुवा हुनुहुँदो रहेछ होइन, परिवारमा पनि अब वृद्ध बुवाले नि कहिलेसम्म कमाएर खुवाउन सक्ने होला, त्यसका लागि पनि यहाँले आफ्नो तर्फबाट केही प्रयास गर्नुभएको छ कि छ? यो नगरपालिकाबाट विशेष गरी हामीले यो नयाँ संरचना आउँदाखेरि यो पुरानो संरचनामा जो चाहिँ महिला विकासबाट चाहिँ अपाङ्गता सेक्टरका लागि परिचय पत्र दिएको थियो, हामीले पुनः चाहिँ उपप्रमुखको नेतृत्वमा चाहिँ क ख ग घ भन्ने हाम्रो चाहिँ परिचय पत्र वितरण हुन्छ, यसलाई चाहिँ पुनः रिभाइज गरेर हामीले चाहिँ कसले कुन वर्गको पाउने भन्ने एउटा नीति ल्याएका छौँ। उहाँ चाहिँ क वर्गमा पढ्नु भएको छ, राज्यबाट दिने सेवा सुविधा हामीले चाहिँ मासिक रूपमा 3,000 हुन्छ उहाँलाई, हामीले त्यो चाहिँ सेवा सुविधा दिने प्रवाह चाहिँ नगरपालिकाबाट भइराखेको छ, र अन्य सङ्घ संस्था दात्री निकायहरू जस्तै INFले उहाँलाई पीडितलाई नुन चामल तेलहरू होइन मासिक रूपमा चाहिँ उहाँले पाइराख्नु भएको छ, र अन्य हामीले नगरपालिकाबाट हामी निर्वाचित भएको त अब एक वर्ष एभव भयो, एक वर्ष नबित्दै मैले चाहिँ आवास बनाइदिने भनेर एउटा चाहिँ कार्यपालिकामा निर्णय गरेको छु। हस् नगर प्रमुखज्यू, यहाँले यो आर्थिक वर्षभित्र चाहिँ उहाँको चाहिँ घर बन्छ होला, यहाँहरूले प्रयास थालिसक्नु भएको रहेछ र आवासका लागि पनि योजना अगाडि सारिसक्नु भएको रहेछ। कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् एकदम धन्यवाद हजुर। हामीसँग हुनुहुन्थ्यो छायानाथ रारा नगरपालिकाका नगर प्रमुख विष्णु कुमार भाम, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। अब लागौँ अर्को रिपोर्टतर्फ। यस वर्ष ओखलढुङ्गामा सुन्तला उत्पादनमा कमी आएको छ। वार्षिक 1,00,000 बढीको सुन्तला बिक्री गर्ने कृषकहरू यो वर्ष भने त्यसको 50% पनि सुन्तला उत्पादन नभएपछि चिन्तित बनेका छन्। जिल्लाका विभिन्न क्षेत्रमध्ये सबैभन्दा बढी सुन्तला उत्पादन हुने रुम्जाटारमा समेत यो वर्ष सुन्तला उत्पादनमा भारी गिरावट आएको छ। ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको यो रिपोर्ट हेरौँ। यी हुन् ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 4 रुम्जाटारका कृषक अजय सिंह राई। उनले गत वर्ष आफ्नै बारीमा उत्पादन भएका सुन्तला मध्ये झन्डै 50% सुन्तला घरमै खपत गरे अनि बाँकी रहेको 50% सुन्तला बेच्दा त्यसबाट उनले 40,000 रुपियाँ कमाए। यस वर्ष अजय सिंह राईको बारीका सुन्तला पाकिसकेका त छैनन्, तर उत्पादन र बजार मूल्यको आकलन गर्दा यो वर्ष सुन्तला बिक्रीबाट 15,000 रुपियाँ पनि आमदानी नहुने हो कि भन्ने
चिन्तामा छन्। यो त एकदम गिरावट त एकदम म्याक्सिमम नै छ। दानामै अब जुन हुनुपर्ने पहिलाको जस्तो ठुलो दानाहरू छैन, अनि फेरि भएन यो यतिखेर यो पहिलो हुने नै होइन। यसमा सायद हुनसक्छ अब विभिन्न रोगहरू, अब मैले त खासै अब यो सम्बन्धी त्यति राम्रो ज्ञान छैन, खासै छैन। सुन्तला पुरको हिसाबमा त अहिले त 50% नै छैन। त्यस्तै अवस्था छ रुम्जाटारकै अर्का कृषक निरकुमारी तामाङको पनि। 2 वर्ष अघि 72,000 रुपियाँको सुन्तला बेचेकी उनले गत वर्ष करिब 36,000 सुन्तला बेचिन्। तर यो वर्ष भने गत वर्षको जति पनि सुन्तला उत्पादन नभएको उनको गुनासो छ। यसपालि अलिक खरेटी धेर भयो, अनि दुईचोटि असिना पर्यो, असिनाले अलिक झार्यो। रुम्जाटारमा मात्रै नभएर यस वर्ष ओखलढुङ्गाका सबै क्षेत्रमा सुन्तला उत्पादनमा कमी आएको छ। फल लाग्ने बेलामा परेको असिना पानी, सिंचाईको अभाव र जलवायु परिवर्तन जस्ता कारणले विगतका वर्षको तुलनामा यो वर्ष सुन्तला उत्पादनमा न्यून भएको कृषि प्राविधिकहरू बताउँछन्। क्रप कटिङको डाटा निकाल्दाखेरि एउटा बोटमा लगभग 1,500-2,000 दाना हुन्थ्यो भने अहिले एउटा बोटमा लगभग 200 दाना पनि भेटिँदैन। र उत्पादनको हिसाबले हेर्ने भने एउटा किसानले अघिल्लो साल 40-50 हजारमा अथवा 1,00,000 बेचेको किसानले अहिले मुस्किलले 30-35 हजार आउँछ कि भन्ने हामीले आकलन गरेका छौँ। ओखलढुङ्गामा झन्डै कुल 276 हेक्टर क्षेत्रफलमा सुन्तला उत्पादन हुँदै आएको छ। ओखलढुङ्गाका रुम्जाटार, नारायण स्थान, ज्यामिरे, स्यावन, भणारे, च्यानम, कटुन्जे, थापाचौर, कुन्तादेवी, ठुलोजुरे, बिगुटार लगायतका क्षेत्रहरूमा अन्य स्थानभन्दा धेरै सुन्तला फल्ने गर्छ। तर ती सबै क्षेत्रमा यस वर्ष सुन्तला उत्पादनमा गिरावट आएपछि कृषक चिन्तित भएका हुन्। सुन्तलाको राम्रो सम्भावना भएका क्षेत्रमा पनि यसरी उत्पादन घट्दा यसले समग्र अर्थव्यवस्थामा प्रभाव पर्ने गर्छ नै। समस्या समाधान कसरी गर्न सकिन्छ, यसतर्फ सरकारले प्रभावकारी योजना ल्याउने कि? दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग सिद्धिचरण नगरपालिका कृषि शाखाका कृषि प्राविधिक भीमबहादुर दर्जी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। भीम सर, यहाँलाई कार्यक्रम कल 24 स्वागत छ। हजुर हजुर हजुर, धन्यवाद। मैले आज हामीले विशेष गरी यो सुन्तलाको सन्दर्भको एउटा रिपोर्ट प्रसारण गऱ्यौँ, जहाँ यो वर्ष 50%भन्दा बढी सुन्तला उत्पादन नभएको भन्ने प्रसङ्ग। अब यो यहाँहरूको बुझाइ, यो प्राविधिक रूपमा किसानहरू चिन्तित भएको कारणले गर्दा पनि यो रिपोर्ट हामीले प्रसारण गरेका हौँ। र तपाईँसँग मैले बुझ्न खोजेको चाहिँ सुन्तलामा यो गिरावट आउनुको कारण चाहिँ के हो, यहाँहरूको बुझाइमा चाहिँ के रहेछ? यो सुन्तलामा गिरावट आउने कारण चाहिँ हाम्रो सिद्धिचरण नगरपालिकादेखि ओखलढुङ्गाको क्षेत्रमा चाहिँ एउटा समस्या भनेको क्लाइमेट चेन्जको कारणले गर्दाखेरि लेकतिर सुन्तलाको उत्पादन बढ्दै गएको छ। र अर्को कुरा चाहिँ हाम्रो क्षेत्रमा रासायनिक मलहरूले गर्दा पनि उत्पादन घट्ने क्रममा छ, र बोटहरू पनि सुक्ने क्रममा छ। र अर्को चाहिँ जुन अघिल्लो वर्षमा जति उत्पादन भएको थियो त्यो यो वर्षमा चाहिँ वर्षौनी उत्पादन घट्दै गएको अवस्था छ। त्यसमा मेन कारण चाहिँ के हो भने खडेरीको कारण पनि हुनसक्छ, र किसानहरूले सम्बन्धित ठाउँबाट जात नफुलेको बिरुवाहरू ल्याएर लगाएको कारणले पनि यो समस्या बिस्तारै उत्पादनमा कमी हुँदै आएको देखिन्छ सर। यसमा चाहिँ अब जस्तो नगरपालिकाको तर्फबाट कृषकहरूलाई सहजीकरण गर्नका लागि, उहाँहरूलाई सल्लाह दिनका लागि यहाँको तर्फबाट चाहिँ के कस्ता प्रयासहरू भएका छन्? यसपालिबाट हामीले आर्थिक वर्ष 79-80 चाहिँ हामीले त्यो किसानहरूलाई जुन जुन 10 बोटभन्दा माथि सुन्तला कागती लगाउने किसानहरू हुनुहुन्छ उहाँलाई चाहिँ अब यो रोग र किराको समस्या बढ्दै गएको कारणले गर्दाखेरि यो प्रोटिन बेडहरूको प्रोग्रामहरू ल्याएर किसानलाई चाहिँ हामीले प्रोटिन बेडको प्रोग्राम लिएर रिजल्ट निकाल्ने काम भएको छ। र यो चाहिँ भदौमा अब तुरुन्तै हामीले भदौमा रिजल्ट निकाल्नु पर्थ्यो, अहिले रिजल्ट निकाल्न नसकेकोले अब यो असोजमा चाहिँ हामी जुन जसलाई हामीले प्रोटिन बेड पारेको छ त्यसको उहाँले लगाएको क्षेत्रमा गएर चाहिँ उहाँहरूको रिजल्ट हेरेर पहिलाको भन्दा परिवर्तन भयो कि छैन भन्ने हिसाबको किसानहरूकोबाट हामीले सर, जस्तो यो अहिले जुन समस्या देखिएको छ, अब पुराना बोटहरूको त कुरै नगरौँ, अब त्यो विस्थापित गरेर नयाँ रोप्ने बाहेक त्यहाँ अरू उपाय रहेन, तर बाँकीमा चाहिँ सुधार गर्न सकिने अवस्था हो? यो अवस्था गिरावट भए पनि अर्को अवस्था सुधार गर्न सकिन्छ भन्ने रहन्छ?
बाँकीमा पनि यस्तो छ सर, अब पहिलो हुँदै गएको र सुक्दै बोट पुगेको बोटहरूमा त हामीले सुधार गर्न पनि असम्भव देखियो, किनभने पोर हामीले धेरै ठाउँमा नै माघ फागुनको टाइममा नै मलहरू हाल्नु, तपाईँहरूले त्यो जराहरू नखनिदिनु, त्यो त्यो वरिपरि केही नलगाइदिनु भन्दा पनि त्यसो गर्दा पनि किसानको बोट बिरुवा चाहिँ परिवर्तन भएको छैन। त्यस कारणले गर्दाखेरि अब अब अबको दिनहरूमा चाहिँ यो जुन कोदो र मकै लगाउने ठाउँमा चाहिँ यो सुन्तलाहरू जुन अलिक बढी खनजोत गर्ने ठाउँमा सुन्तला चाहिँ लगाएर चाहिँ उपयुक्त छ जस्तो लाग्दैन मलाई। अब यो अर्को विषय यसैसँग जोडिएको, जस्तो जति उत्पादन भयो त्यसको बजारीकरण अर्को मुख्य समस्या किसानहरूलाई रहेको छ, त्यसै पनि गाउँका व्यक्तिहरू सहर केन्द्रित हुन थालेका छन्, भएका गाउँमा भएका व्यक्ति जो किसानहरू छन् उनीहरूले पनि आफूले दुःख गरे अनुसारको मूल्य नपाउनु, बजारीकरण नपाउनु एउटा दुःखद विषय रहेको छ, यसतर्फ चाहिँ नगरपालिकाले के गरेको छ? अब यसपालिबाट हामीले यो हजुरले भनेको कुरा स्वाभाविकै हो, हामीले पनि यो कुरालाई मनन गर्छौँ सर, जुन किसानले उत्पादन गरेको किसानले चाहिँ मूल्य पाउँदैन र त्यो किसानबाट लगेको किनेर लगेको बिचौलियाले मात्रै मूल्य पाइरहेको अवस्था, यो तरकारीमा फलफुलमा सबैमा यो समस्या हो र यसमा चाहिँ हामीले यसपालिबाट कृषि एम्बुलेन्स सञ्चालन गर्ने भनेका छौँ। सायद अब नगरपालिकाले नै कृषि एम्बुलेन्स सञ्चालन गरेर नगरपालिकाले नै खरिद गरेर बिक्री वितरण गर्छ कि अथवा कुनै सहकारीलाई दिन्छ, अब नगरपालिकाको निर्णयको कुरा रह्यो। यसपालिबाट हामीले किसानलाई उत्पादन भएको जुनसुकै तरकारी फलफुल उत्पादन भएको चाहिँ हामीले किसानलाई मूल्य निर्धारण गरेर नगरपालिकाले यसपालिबाट चाहिँ हामीले खरिद गर्ने प्लान गरेर कार्यविधि सहित बनिसकेको अवस्था। हस्, कुराकानीका लागि यहाँलाई धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो सिद्धिचरण नगरपालिकाका कृषि शाखा का कृषि प्राविधिक भीमबहादुर दर्जी हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ। यति बेला हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते। नमस्ते सर। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म डडेल धुरा हजुरदेखि सर, गाउँपालिका डडेल धुराबाट भन्नुभयो हजुर, तपाईँको नाम भन्नुहुन्छ? मेरो नाम मदन सिंह भण्डारी हो सर। मदनजी यहाँको समस्या जिज्ञासा के होला? मेरो समस्या हो सर, एउटा यो बैतडीको कैलपाल गाउँपालिकाको पाटन नगरपालिकाको मान्छे रोशन चन्द भन्ने भयो, बैशाख 24 गते गोरु लगेको हलदल्ल हजुर सर हजुर, त्यो जेठ 2 गते पैसा दिउँला भनेको, त्यो अहिले 9-10 गतेमा गएको, त्यो जाठा लिएर आएको सर, मेरो पैसा मिलेन। त्यो पैसा कति दिनुभएको थियो गोरु? हजुर जोत्ने गोरु, हाम्रो भाषामा बल्ल भन्छन् के? तपाईँको आवाज मैले अलिक बुझ्न मलाई थोरै समस्या भइरहेको छ, म साथीहरूलाई सहजीकरण गरिदिनु अनुरोध गर्छु। मैले अलिकति उहाँको आवाज ए गोरु लगेको भन्नुभएको हो? गोरु ए गोरु लगेको र त्यो त्यसको पैसा चाहिँ नदि दिनु भएन उहाँले? कतिमा बेच्नु भएको थियो गोरु चाहिँ? मैले रिपोर्ट दिएको लेनदेनको के हो जानु भनेर त्यसै यथावत ठन्किएको छ सर। अनि गोरु चाहिँ कतिमा बेच्नु भएको थियो? मैले 18,000 18,000 मैले अहिलेसम्म आफ्नो हरजना 18 खर्च भइसक्यो, अहिलेसम्म दिएको छ त्यसले। अनि पुलिसमा रिपोर्ट गर्नुभएको थियो भन्नुभएको यहाँले? पुलिसले रिपोर्ट लिएन? पुलिसले रिपोर्ट लिएन, त्यसको केही मूल्याङ्कन सुनवाई भएन सर। सुनवाई भएन हजुर। अनि के भन्नुभयो उहाँहरूले चाहिँ? उसले दिन्छु भन्ने भयो, त्यहाँ गएपछि भाग्ने, नजरमा नआउने, ए सम्पर्कमै नआउने हजुर। कसले लिएको भन्नु? त्यसको मोबाइल, त्यो मेरो मोबाइल, मेरो नम्बर ब्ल्याक लिस्टमा छ, अहिले त्यसले त्यो नम्बर स्विच अफ गरिरहेको छ, अर्को नम्बर चलाइरहेको छ त्यसले। उहाँको घर तपाईँलाई थाहा होला नि, गएर गोरु नै ल्याउनु भयो हुने नि, होइन र? गोरु अर्कासँग बेचिरहेको छ सर त्यसले। ए बेचिसक्यो, उसले पनि बेचिसक्यो? ठिक छ, अब यसो गरौँ, तपाईँले हामीलाई कसको नम्बर दिनुभएको छ यहाँ? त्यहाँ त्यसो गोरु लग्नेवालाको दिएको छ।
ल तपाईँले जसको नम्बर दिनुभएको थियो उहाँको मोबाइल चाहिँ अफ छ भन्ने मैले यहाँ जानकारी पाएँ। ठिक छ, यसो गर्छौँ हामी फेरि यो कार्यक्रम सकिएपछि उहाँसँग फेरि पनि सम्पर्क गर्ने प्रयास गर्छौँ र तपाईँलाई सम्पर्क गर्नुहोस् र उहाँको पैसा दिनुहोस् भनेर हामी आग्रह पनि गरौँला। हुन्छ, अहिलेलाई कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ, म बुढो मान्छे जान छ सर, आवाज जावत गर्नु छ त्यो मान्छे आजसम्म भेटिएको छैन। हस् हस्, हामी कुराका हामी पनि गर्छौँ एकपटक उहाँसँग है त मदनजी। हस्, हामीसँग मदन सिंह भण्डारी हुनुहुन्थ्यो, उहाँले समस्या, त्यही भएर हामी भन्छौँ कुनै पनि समस्या कसैलाई सानो लाग सामान्य समस्या लाग्न सक्छ, तर कोही व्यक्तिका लागि त्यो समस्या आफैमा ठुलो समस्या पनि हुन्छ। त्यस कारणले फोन गर्नु, समस्याको समाधान खोज्ने प्रयास संयुक्त रूपमा तपाईँ र हामी मिलेर गर्ने प्रयास हामी गर्छौँ र गर्नुहोला। पहिलो कुरा चाहिँ फोन कल गरेर समस्या राख्नुभयो भने त्यो समस्याको समाधान खोज्ने बाटो प्रयास गर्ने हो हामीले पनि। र हामीलाई मदन सिंह भण्डारीले फोन गर्नुभएको त्यो डडेलधुराबाट, उहाँले गोरु बेचेको तर त्यो बेचेको पैसा आएन भनेर उहाँले समस्या राख्नुभयो र त्यो जसलाई बेचेको उसलाई पटक पटक सम्पर्क गर्दा पनि सम्पर्कमा नआएको भन्ने उहाँको गुनासो थियो। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। तपाईँहरू यति बेला कार्यक्रम कल 24 हेरिरहनु भएको छ। तपाईँकै समस्या जिज्ञासा अभिव्यक्तिमाथि केन्द्रित रहेर हामी कुराकानी गर्छौँ र तपाईँका फोन कलहरू पनि हामी कार्यक्रममा लिइरहेका छौँ भने केही रिपोर्टहरू लिएर आएका छौँ, त्यो पनि यहाँहरूबीच हामी राखिरहेका छौँ। कार्यक्रममा यति बेला लागौँ अर्को रिपोर्टतर्फ। सुदूरपश्चिम प्रदेशलाई मुलुकको अन्य भागसँग जोड्ने एकमात्र कर्णाली पुल मर्मत सम्भारको अभावमा जीर्ण बन्न थालेको छ। 2044 सालमा निर्माण सुरु भई 2050 सालमा निर्माण सम्पन्न भएको कर्णाली पुल 3 दशकको अवधिमा एक पटकसम्म पनि मर्मत भएको छैन, जसका कारण नट बोल्ट खसेर पुल हल्लिने अवस्थामा पुगेको छ। यस पुलबाट दैनिक सयौँको संख्यामा मानिस र सवारी साधनहरू आवत जावत गर्छन्। पुल जीर्ण भन्दा सयौँको ज्यान नै खतरामा छ। कैलालीबाट टिभी जर्नलिस्ट लोकसिंह ठकुरी र खेम ढुङ्गानाको यो रिपोर्ट हेरौँ। कर्णाली पुल नेपालको एउटा मात्रै यस्तो पुल हो जुन एक खम्बामा अडिएको छ। यो पुलले नै सुदूरपश्चिम प्रदेशबाट मुलुकका अन्य क्षेत्रमा आवत जावत गर्न सहयोग गर्छ, अर्थात् सुदूरपश्चिमका जिल्लाहरूसँग जोडिन नेपालका पूर्वी क्षेत्रका मानिसहरूले सडक मार्ग प्रयोग गर्दा यो पुल मात्रै एक्लो सहारा हो। तर यस्तो महत्त्वपूर्ण जिम्मेवारी बोकेको पुल नै पछिल्ला वर्षहरूमा बेसहारा जस्तै बनिरहेको छ। यो पुलबाट दैनिक सयौंको संख्यामा सवारी साधन अनि यात्रुहरू आवत जावत गर्छन्। सयौं यात्रुलाई नदी वारपार गर्न मूल सहयोगी बनिरहेको यो पुल नै अब भने ज्यानको जोखिम बन्ने अवस्थामा पुगेको छ। जापानिज प्रविधिबाट निर्माण गरिएको यो एक खम्बे पुल 500 मिटर लामो छ। पुलको दुवैतिर 30-30 वटा फलामे लट्ठाको सहायताले यसले आफ्नो सन्तुलन मिलाइएको छ। प्राविधिकहरूका अनुसार पुलको नियमित रूपमा बेला बेला मर्मत सम्हार गर्नुपर्ने हो, तर निर्माण सम्पन्नदेखि हालसम्म एक पटक पनि यसको राम्रोसँग मर्मत भएको छैन, जसका कारण पुल जीर्ण बन्दै जोखिम समेत बढेको छ। हल्लिन्छ, पहिला यो हल्लिन्थ्यो। इन्जिनियरको दृष्टिकोणबाट हेर्ने हो भने पुल अत्यन्तै जीर्ण र अत्यन्तै काम नलाग्ने स्थितिमा पुगिसकेको छ। धेरै वर्ष भइसक्यो अहिलेसम्म पुलको संरचन पनि गरे होइन, पहिला चौकीदारहरू पनि धेरै थिए, अहिले चौकीदारहरू पनि सबै हटाएर एउटा मात्रै छ भन्ने सुन्या छ। संरचन केही पनि भएको छैन भनौँ। लोड गाडीहरू डबल गाडी जान नपाउनु पर्ने, तर त्यहाँ डबल जान गइराखेका हुन्छन्, टेबल गइराखेका हुन्छन्। खियाको पनि अनुभव भइरहेको छ, यदि खिया लाग्यो भने त फलाममा सिद्धिन्छ। मर्मत सम्हारको जिम्मा सडक डिभिजन कार्यालय नेपालगञ्जले पाएको भए पनि प्राविधिकहरू बेला बेला खम्बाभित्रबाट माथि गएर भार सन्तुलन हेर्ने, फलाममा खिया लागेको अवस्था अवलोकन गर्ने बाहेकका काम गर्न सकेका छैनन्। पुल सञ्चालनको सुरुवाती दिनमा जापानी प्रविधिकले पुलमाथि धेरै गाडी गुडाउन नहुने बताएका थिए। सोही अनुसार पहिले पुलमा एक पटकमा 2 वटा गाडी ओहोर दोहोर गर्न पाउने व्यवस्था गरिएको थियो, तर अहिले गाडीले बोकेको सामानको तौल नजाँची जति पनि सवारी साधन गुन्न दिने गर्दा दुर्घटनाको जोखिम समेत बढेको छ।
समकालीन नेकपा माओवादी र सरकारी सुरक्षा फौज बीच 2061 सालमा भिडन्त हुँदा पुलको 142 ठाउँमा गोली लागेको छ। गोलीले खत लागेको ठाउँमा अहिले खिया समेत लागेको छ। पुल जीर्ण बन्दै गए पनि यस क्षेत्रका जनप्रतिनिधिले समस्या समाधानमा प्रभावकारी भूमिका खेल्न सकिरहेका छैनन्। चिसापानीमा आउँदै गर्दाखेरि त्यो जुन पुल हेर्ने होला, जुन त्यहाँका कर्मचारी छन्, उहाँको कर्मचारीहरूलाई बुझ्दाखेरि इन्जिनियरहरू चाहिँ हेरेर गएका छन्। अब केही दिनमा चाहिँ काम सुचारू हुन्छ भन्ने कुरा चाहिँ मैले चाहिँ जानकारी पाएको छु। र यो सायद मलाई लाग्छ अब यो तिहार लगत्तै म काठमाडौँ जानुभन्दा पहिला एकचोटि चाहिँ नेपालगञ्जको यो पुल महाशाखा जसले चिसापानी कर्णालीको पुल पनि हेर्छ त्यो अफिसमा गएर एकचोटि बुझ्छु के कति प्रक्रिया अगाडि बढेको छ र यो पुलको बारेमा के कस्तो भइरहेछ भनेर बुझ्ने प्रयास गर्छु। पछिल्ला दिनमा स्थानीय चाडपर्व तथा जन्मदिनमा पुलमा आउने र तस्बिर लिने, नाच्ने, गाउने लगायतका कार्यले पुलमा सयौं मानिसको भिड लाग्ने गरेको छ। आन्तरिक पर्यटकको आकर्षणको केन्द्र बनेको पुलको सुरक्षा भन्दा पनि पुलमा प्रयोग भएका सामान चलाउने, खोतल्ने लगायतका कार्य बढी हुने गरेका छन्। पुलमा मानिसका गतिविधि बढ्नु स्वाभाविक पनि हो, किनकि यो क्षेत्र पर्यटकीय दृष्टिले निकै सम्भावना बोकेको ठाउँ हो। तर सरकारको यो पुल प्रतिको संवेदनशीलता शून्य हुनु खेलाँचीको विषय हो। के कुनै दुर्घटना नभई सरकारले पुल बनाउने तर्फ ध्यान नदिने हो? के नागरिक ज्यान जोखिममा हुँदा हुँदै पनि सरकार रमिते मात्रै बन्ने हो? नागरिकको ज्यानमाथि सरकारको खेलाँची कहाँसम्मको गैर जिम्मेवारीपन हो? सरकार यसतर्फ संवेदनशील बन्ने कि? दर्शकवृन्द, अब लागौँ अर्को रिपोर्टतर्फ। सधैँ जसो भिडभाड र खच्चा खच हुने सार्वजनिक सवारी साधनहरू यति बेला भने निकै न्यून यात्रुहरू राखेर सञ्चालन हुन बाध्य छन्। तिहार मनाउनका लागि ठुलो सङ्ख्यामा सर्वसाधारणहरूले राजधानी छोडेर आफ्नो गृह जिल्ला गइसके अहिले यसको सिधा असर काठमाडौँभित्र चल्ने सार्वजनिक यातायातहरूमा देखिएको छ। टिभी जर्नलिस्ट गणेशमान बसेलको यो रिपोर्ट हेरौँ। तिहार मनाउनका लागि सर्वसाधारणहरू आफ्नो गृह जिल्ला गएका छन्। सवारी साधन र मानिसहरूले सधैँ जसो भरिभराउ र भिडभाड हुने राजधानी काठमाडौँका सडक, चोक, फुटपाथ लगायतका क्षेत्रहरू खाली भएका छन्, जसले गर्दा काठमाडौँभित्र सवारी साधन सञ्चालन गर्ने यातायात व्यवसायी र मजदुर परेका छन्। हामी त अहिले त यो त गोठालो जत्तिकै भएको छौँ। अब गयो तेल हाल्न नै धौधौ छ, गाह्रो छ अहिले त। हाम्रो नभई सबै गाडीहरू यसो हेर्दा चित्त बुझाउने बाटोहरू पनि भएको छ। जे होस्, बिहानदेखि बेलुकासम्म सवारी साधन चलाउँदा पनि इन्धन हाल्ने खर्च नउठेको यातायात व्यवसायीहरू बताउँछन्। दिनभरि काम गर्दा पनि बिहान बेलुका हातमुख जोड्ने चोहो नभएपछि सवारी सञ्चालन गर्ने मजदुरहरू समस्यामा परेका हुन्। यो हाम्रो चाहिँ कस्तो, यो ब्याट्री गाडी हो, यो ब्याट्री र बास पनि राख्न मिल्दैन क्या। ब्याट्री त्यो आज चाहिँ आज भोलि राख्यो भने फेरि दुई तिन दिनसम्म ट्युब घटाउनु पर्ने हुन्छ। त्यही भएर त्यो ब्याट्री तताउनुको लागि भए पनि यसो निकालेर गुडाउने गुडाएको हो खास चाहिँ। त यात्रु भनेको चाहिँ अब अरू बेलाको तुलनामा कमै छ। सामान्य अवस्थामा दिनमा 1500 देखि 2000 रुपियाँसम्म कमाउने यातायात श्रमिकहरूलाई अहिले 300-400 रुपियाँ कमाउन पनि मुस्किल परेको छ। आफूहरूले चाडबाडको समयमा कमाउनका लागि भन्दा पनि सेवाभावले काम गरेको यातायात मजदुरहरू बताउँछन्। गाडी प्याक भयो भने केही हद अलिअलि मात्र हो, गाडी प्याक भएन भने यता लास्ट सिट पनि खाली हुने, क्याबिन पनि खाली हुने भयो भने हुँदैन सर। त्यसो त अहिले काठमाडौँभित्र यात्रा गर्नका लागि यात्रुलाई पनि समस्या छ। सामान्य समयमा भन्दा चाडबाडमा न्यून सवारी साधन सञ्चालन भएसँगै सार्वजनिक यातायात प्रयोगकर्ता समस्यामा परेका हुन्, जसले गर्दा आफूले गर्नुपर्ने दैनिक कार्यहरूमा यसको प्रत्यक्ष असर परेको सार्वजनिक यातायात उपभोक्ताकर्ता बताउँछन्। दसैँ तिहार जस्ता ठुला चाडहरूमा काठमाडौँ लगायत नेपालका ठुला सहरहरूबाट सर्वसाधारणहरू आफ्नो गृह जिल्लातर्फ जाने भएकोले सरकारले उपत्यकाभित्रका यातायात व्यवसायी, मजदुर र सर्वसाधारणका समस्या सम्बोधन हुने खालका राहतका प्याकेजहरू ल्याउनु पर्ने आवश्यकता देखिन्छ। दर्शकवृन्द, अब अलिकति चाडपर्वको पनि कुराकानी गरौँ। विशेष गरी नेपालका ठुला चाडहरू दसैँ र तिहार यति बेला सकिसकेको छ। अब छठ
आउने तयारीमा छ। यसको हामीले अन्तिममा एउटा रिपोर्ट राखेका छौँ। तिहार सकिएसँगै मधेसका जिल्लाहरूमा छठको रौनक सुरु भएको छ। शुद्धता र आपसी सद्भावको रूपमा प्रचलित छठ पर्व तराई फेगमा मात्रै भेगका साथै देशका विभिन्न स्थानमा हर्षोल्लासपूर्वक मनाउने तयारी अन्तिम चरणमा पुगेको छ। छठको स्वागतका लागि तयारी अवस्थामा रहेका तराई जिल्लाहरूमा कस्ता देखिएका छन् त अहिले? धनुषाबाट सञ्जीव कुमार झाले पठाएको यो रिपोर्ट यति बेला हेरौँ। छठको उल्लास मिथिला क्षेत्रमा मात्रै होइन देशभर बढ्दै गएको छ। तर यस पर्वको विशेष रौनक भने जनकपुर धाममा हुने गर्छ। जनकपुर धाममा छठका व्रतालु सबैभन्दा बढी आउने गर्छन्। जानकी मन्दिर नजिकै गङ्गासागर, धनुसागर र अर्गजा पोखरी रहेका छन्। जनकपुर नगरीको बीच भागमा रहेका यी पोखरीमा प्रत्येक वर्ष 6,000 देखि 15,000 छठैतिन र छठका व्रतालुले छठ पर्व मनाउने गर्छन्। छठ पर्वले एक ठाउँमा भेला गराएर साँचो अर्थमा समान व्यक्तित्वको आदर्श समेत स्थापित गर्दछ। यही आस्था र विश्वासले यहाँका इतिहास वर्णित जलाशयलाई सरसफाई गरी बेहुली झैं सिंगारिएको छ। आस्थाको महापर्वका रूपमा छठ पर्व वर्षमा दुई पटक मनाउने गरिन्छ। शरद ऋतुको कार्तिक षष्ठीका दिन र अर्को वसन्त लागेको चैत महिनाको षष्ठीका दिन मनाइने पर्वमा श्रद्धालुमा अन्य पर्वभन्दा भिन्नै उल्लास र आस्था हुन्छ। जसरी मूल पूजा समिति छ, हाम्रो मूर्ति पूजा समिति छ, तपाईँको आर्थिक कमिटी छ, व्यवस्थापन कमिटी छ, सुरक्षा कमिटी छ, यसरी गरेर उप समितिहरू बनाएर सबै साथीहरूलाई चाहिँ हाम्रो टिम कार्य समितिले चाहिँ विभाजन गरेर कामलाई चाहिँ अगाडि तीव्र रूपमा हामी बढाएको छौँ र यो कार्य हाम्रो तपाईँको दसैँ पछि सुरु भइहाल्छ प्रत्येक वर्ष र त्यसै गरी हामी तयारीमा लागिसकेको छु र अन्तिम चरणमा आइसकेका छौँ। सामाजिक संस्कृतिका अभिन्न अङ्ग मानिएको छठ पर्वमा सत्य अहिंसाप्रति मानवको रुचि बढाउने र सबै जीवप्रति सहानुभूति राख्न अभिप्रेरित गर्ने विशेषता रहेको छ। सूर्यमा उपासना परम्पराको मोहक पद्धति मानिएको संसारमा यही नै यस्तो पर्व हो जसमा अस्ताउँदो र उदाउँदो सूर्यको पूजा गरिन्छ। वैदिक साहित्यको मुख्य सार सूर्य उपासना नै हो। वेदमा सूर्यलाई ऐश्वर्यको रूपमा र ऋग्वेदमा सूर्यलाई नै सबै देवताको स्रोत मानिएको छ। सृष्टिका सबै जीव र वनस्पति सूर्यको तापबाट नै बाँचेका छन्। छुवाछुत पनि भिन्नता छ, छुवाछुत पनि मानिँदैन। एकतिर सबभन्दा तल्लो जातको अर्घ छ भने एकतिर बाहुनको अर्घ छ, यसमा पनि छुवाछुत छैन। यसमा पनि सामाजिक न्यायको हिसाबले यो पर्व र बिना पण्डितले यो पर्व हामी घर घर मनाउँछौँ। पण्डितको आवश्यकतै छैन। यस्तो ठुलो पर्व जो 36 घन्टा निराहार बसेर मान्छे गर्छ त गर्छ र बिना पण्डितको गरिरहेको छ। एक हाम्रो अब अध्यात्म हाम्रो यो पौराणिक हाम्रो कुलबाट आइरहेको छ, सबैको कुलबाट र यही कथा सुनाएर हामीहरू अगाडि बढ्दछौँ। सूर्यको आराधनाबाट सुख समृद्धि र सन्तान प्राप्ति एवं चर्म रोग निको हुने जनविश्वास छ। ज्योतिष शास्त्रका आधारमा छठ पर्वको समयमा ब्रह्माण्डमा सूर्य दक्षिणायनतिर हुने भएकाले कन्या राशि समय पर्ने र यस बेलालाई सूर्यको प्रकाश प्रखर तथा प्रभावशाली र मानवका लागि उपयुक्त समेत मानिएको छ। सूर्य उपनिषद्मा सूर्यलाई ब्रह्मा, विष्णु र रुद्र भनिएको छ। छठ शब्द षष्ठी शब्दको तद्भव रूप हो। षष्ठीका दिन षष्ठीका देवी समेतको पूजा हुने भएकाले यस पर्वको नाम षष्ठी छठी हुन गएको हो। तर अपभ्रंशमा षष्ठी छठीबाट छठ हुन गएको बुझिन्छ। धर्मग्रन्थमा छठ पर्वको नाम षष्ठी व्रत, सूर्य षष्ठी पर्व, रवि षष्ठी व्रत र छठी पर्व उल्लेख छ।
दर्शकवृन्द, तपाईका पनि कुनै समस्या जिज्ञासाहरू छन् भने कार्यक्रम फोन गर्न सक्नुहुन्छ। हामीलाई सम्पर्क गर्नको लागि टोल फ्री नम्बर 1660-012-2424, एनसिएल नम्बर 9805-72-424 र एनटिसी 9745-61-5654 कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासोहरू टिपाउन सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।